हाई गाइस, गुड मर्निङ। आज चाहिँ हाम्रो घरको आन्टीमा छ होइन, ब्लगहरू बनाएको पनि पाएको छुइनँ हो, दसैँको लुगाहरू पनि किनेको छुइनँ। हाम्रो आन्टी एकदम सिरियस बिमार भइरहेको छ, रुगा के अरे सर्दी लुगाले हो, तपाईँ हेरिदिनुहोस् आन्टी सिरियस बिमार। हाम्रो घरको आन्टी एकदम सिरियस बिमार भएर सुतिरहेको छ हो, सर्दी ज्वरो लागेर हो। आन्टीलाई छिटो छिटो जाती गर्नुपर्छ होइन, मार्केट जानुको लागि। बोल्ने अवस्था पनि छैन। क्रिम चाहिँ के चाहिँ लाउनुपर्छ होइन, तपाईँहरूले मलाई कमेन्ट गरेर भन्नुहोस् है। यो चाहिँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट हो कि, जो सिलगढीमा बस्छ नि चाया चाहिँ हुन्छै हुन्छ हो सबैजनाको हो। स्किन केयर गर्दा नगर्दा पनि हुन्छ हो। चायाको दबाई चाहिँ भनिदिनुहोस् है मलाई, के चाहिँ लाउँदो रहेछ हो। लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। बाई बाई।